50 केजीको ढुङ्गा बोकेर ले भन्यो भने गएर ल्याउँछु खाना बनाउन जस्तो छ। घुँडा दुख्ने दबाई नि? घुँडा दुख्नेको दबाई। ओ बिचरा बिमारी, उसको डिपार्टमेन्टमा सुतिरहेको छु। ए लु मेरी आमा त कहाँ हिँड्न हाँट्नु भयो? घुँडा बडा आँसु छु। कसको के छैन जतन? कस्तो जतन? अब त्यो उयोलाई फ्याँक्ने हुँदाखेरि बाँच्यो नि हौ, रग आइपुग्यो नि त। भ्यागुता भ्यागुता यहाँ ड्याममै थियो, अन्त भ्यागुतालाई उगाएर फुत्त उँदो फ्याँकिदियो भने टुवाकै बाँच्यो। अन्त केले ऊ हातले पक्रेर फ्याँक्नु भ्यागुतालाई? त्यति सजिलो छ। लु मोलु यहाँ ऊ यहाँ छ, ऊ यो चेपमा छ, ऊ यहाँनिर भ्यागुता। लु त आमा उयो उयो मुनि छ, ऊ पर खोयो नि त मैले पालेको होइन। यो चिसोमा अन्त यसरी च्यादरले बारेर बनाएपछि त पस्छै पस्छ नि, कहाँ हुन्छ त अन्त। हजुरहरू सम्पूर्णलाई वान्स अगेन वेलकम एन्ड वेलकम ब्याक टु आवर च्यानल। आज इङ्ग्लिसबाट बनाइदिउँ कि क्या ब्लग? मम्मा इज डुइङ घरबाट रिङ थिङ। हात के भएर थियो? के भएको हात? आफै यस्तो भएको अरे, आफैले काटेको, आफैले कोट्याएर रातभरि हो त अन्त चिला होला कि केले खा त अन्त। त्यही ऊ पिल्सियो झन् नि, पिल्से छ हौ यो, कहाँ ठोकिएको हो यो? नगर्नु नि, यहीँ खुनाइरहेछ पिल्से, नपिल्स्याउनु नि फेरि। जबरजस्ती जबरजस्ती छ हौ जबरजस्ती। उ के भयो अब नदल्नु नि, त्यो पिल्सेको कहाँ ठोकिएर राति उँदो निन्द्रामा यस्तो ड्याङ ड्याङ। किन थिएन? थियो नि चोट, कहाँबाट चाहिँ त्यो आउँछ? उसले भाँडा धुँदै थियो यहाँ अहिले भर्खरै, उसलाई ब्रेकफास्ट रोटी बनाइदिएको थियो कि, गिलो रोटी, गिलो रोटी खाएर भाँडासाँडा पनि धोयो। म चाहिँ हतार हतार झुक्क उठेर चाहिँ बिहानै करेला टिप्न भनेर गएको थिएँ बारीमा, होइन त्यो भिडियोमा त देखाउन पाइनँ। अब बारीमा अब खाना बनाउने अब यहीँ ठेगा लिएर बसिरहेको छु। अब आमा यहाँ हेर्नु सक्नुभयो। हेलो हेलो हेलो, गुड मर्निङ। अहिले चाहिँ ठिक भन्नुभयो। जाति कुशलै हुनुहुन्छ सबैजना? म त अहिले भर्खरै खाजा खाएर, मेरो त यहाँ हेर्नु नि अहिले केले पोथार दियो पोथार दियो मलाई। अब फेरि दलेको दले गरेको हेर्नु नि फेरि, अब चिज भयो, अब के नै पाएँ अब त्यो, अब त्यसलाई कोट्याएर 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 घाउ त्यहाँबाट। मेरो त बेसी मासु भएर होला कि, कमलो मासु छ यी कोट्याएको पनि थाहा हुँदैन, खोइ सबै मरिसक्यो कि क्या हो, जिउ पनि गएको गएको, छाला मरेको, छाला मरेको गएको। ऊ चाहिँ यहाँनिर के गर्दैछ को नि? यो उसको डिपार्टमेन्ट हो यो कोठार चाहिँ, उसको डिपार्टमेन्ट हो नि त। ऊ यता डोन्ट टच हो नि त, उसको डिपार्टमेन्ट उता छ, मेरो डिपार्टमेन्ट यता छ। यी करेला काट अब, यी आमा काट्ने, पकाउनु चाहिँ आमा पकाउनु नि, म काट्न चाहिँ म काट्छु। मूल्य त्यस्तो त छ त अन्त, साह्रो आमामामाकै, म त बरु तलबाट खोलाबाट 50 केजीको ढुङ्गा बोकेर ले भन्यो भने गएर ल्याउँछु खाना बनाउन जस्तो साह्रो। अल्छी होइन अप्ठ्यारो, खै किन हो किन? आमाहरू त खाना बनाएरै केस फुलिसकेको हो नि त हौ, के को अप्ठ्यारो लाग्थ्यो? डेलीको काम हो, हाम्रो त डेली हो काम, होइन के ल्याउनु तपाईँ? किन चाहियो? 60 वर्ष पुगेपछि चाहिँ किन केस कालो चाहियो? अन्त अब कालो फेरि खैनी त खानै पर्छ, खैनी खैनी त खानै पर्छ, खैनी चाहिँ खानै पर्छ नि। बिमारी भन्नु छोड्दैन एउटा मुखले, अर्को मुखले खाँद्नु छोड्दैन। गु खानु, गु गु हो त अन्त, त्यस्तो खाएको छ गोल्डीको गु खानु। छ्या
कसरी चाहिँ त्यो खैनी खाएर मान्छेहरूसँग बोल्नु पनि सकेको नि छ्या घिन लाग्दैन घिन लाग्दैन यस्तो गरेर कालो दाँत देखाएर कालो दाँतको कुरा आइसक्दा मुख बजाउनु कालो दाँतको कुरा निक्लिनु हुँदैन कालो दाँतको त कुरै निकाल्नु भएन नि त हौ अब तपाईँ बस्नु नि म काट्छु कि तपाईँ पकाइदिनु उठेर म काटिहाल्छु यहाँ कस्तो डल्लो काटिदिनु राउन्ड राउन्ड सेपमा काटिदिनु राउन्ड राउन्ड भनेको राउन्ड गोलो गोलो नै काटिदिनु त्यस्तै काटिदिन्छु म काटिहाल्छु त काट्नु भनेको छु मैले कहाँ पल्टिने अब फेरि ल किन पल्टिनु पल्टि लु यहीँ पल्टिनु लुडो गुल्डुङ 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 गर्नु त लु अन्त त्यो पल्टिन्छु भनेपछि त उठ्नु पनि पर्यो नि त किन पल्टिन्छु भन्नु त लु जानु खाटमा पल्टिनु म चाहिँ पकाउँछु काट्न थाल्छु अब हेरौँ न फेरि सिकाइहाल्नु भयो कति कसरी काट्नु अरे ए लु आमामामा आयो पोइजन फेरि पोइजन आइपुग्यो त्यही त को खान्छ कसले खान्छ खाने बेला भएको छ अँ जतिसुकै खानु बरु भातै नखानु तर कहाँबाट नखानु अँ होस् नुनिल्नु खसीको मासु चाहिएको बुवा होइन भात निल्न सकिनँ अरे खसीको मासु चाहिएको नि ए बाबा त उता हिँड्नु भएछ नि त बाबा आगो हेरिदिनु ल तातो पानी चाहिन्छ खोइ खोज्नु पर्छ खोज्यो भने त हुन्छ होला खोइ मैले त खोइ खोजेँ खोज्न त खोइ यति पाएँ आइपुग्नु बस्नुहोस् है बडा घुँडा दुख्ने दबाई नि घुँडा दुख्ने दबाई यो सुरु भइगयो भोलि जाने अरे कि तलबाट छोरा बुहारीमा बाघ दुख्रा पठाइदिनु पर्यो भनेर मलाई भयो होला आमा यतिले हुन्छ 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 भक्कु कसले खान्छौ भयो आमा त्यो चाहिँ एउटा काटिदिनु पर्दैन बेसी लु करेला पनि तयार गर्दैछु अब आमाको ऊ हो यो चाहिँ फेरि के हो खै कप हो तिम्रो पानी बाहिर छ बाहिर कप उसको पानी लगिदिनु पऱ्यो तातो तातो उम्लेको पानी लियो घट्ट औ नुन हालिदिउँ अलिअलि लगाइदिन्छु ल हालिदिएको छु हालिदिउँ फेदमा छ ल नुन तातो पानी खाऊ तातो छ तातो सुरुप सुरुप हो तातो छ म केही हेर्दिनँ है के हेर्नु यो खाने चट्ने लु मेरो काम सकेँ ल मैले अब आमाको हातको खानुपर्छ आज मजाले पकाएको खुसी खुसीमा हुनुहुन्छ त आमा त किन खुसी खुसी हुनुहुन्छ त होइन हाँस्दै हाँस्दै पो गर्नु हुँदैछ त मनमा के मनमै सोध्छु मनमै हाँसिदिनु नि अन्त बाहिर हाँस उठिहाल्छ बुढालाई कहनु नि बुढालाई कहनु खोइ बा जानुभयो क्या अन्त खाना खानु ए जानुभयो भयो ऊ बिचरा बिमारी उसको डिपार्टमेन्टमा सुतिरहेछु उसको डिपार्टमेन्ट
खोइ आमा चाहिँ ए लु खोइ खाना खाने हैन खोइ उमिका निदा आइ क्या औ निदा को ए ल आमा खाना खाम हैन ए पस्किने खाना खाने टाइम भइसक्यो हाम्रो यहाँनेरि एकदमै उमिके चाहिँ निदाएछ औ खाना खाना उठा उठा खानपिन पनि सकियो यहाँनेरि आमा बाबा र आमाको त गफ त हो के जाँदैछौ दुईजनाको त बबल टाइपको गफ चल्दै दुईजना 60 र 70 को आमा करोडपतिको हिसाब चल्दो रहेछ यहाँ एकदम डरलाग्दो करोडपतिको हिसाब करोडपतिको हिसाब चल्दैछ पैसा मलाई पनि दिनु ल 1-2 करोड भवन अरे अरे ए पैसा दिन्छु 1-2 करोड ए लु मेरी आमा त कहाँ हिँड्न आँट्नु भयो न कता ला बुवा बुवा आमा त जान आँट्नु भयो त बुवाको साथी दुईजना सल्लै साथ ए हो होइन ए लु ल्याइदिने को ल्याइदिने आहा तिमी आमा त हेर बाबाको साथी ल्याउनु जाने भए होइन अन्त तिमी पनि नजाने अन्त यतिकै पनि जाँदा हुन्छ नि साथी खोज्नु त राम्री देख्नु भएछ कि आमा लगाएर अब रिल्स बनाउनु रिल्स आमासँग रिल्स आमासँग नाचेको दामी छ आमा दामी खै फोटो खिचिदिउँ त दामी रहेछ दामी खै लु फोटो खिचिदिउँ त यस्तो राम्री मान्छेलाई खिच्नुपर्छ नि चुन्नी लगाए तपाईँ खतरा छ त स्कर्फ लगाए त ठिकै ए अँ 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 ए यहाँ हेर्नु ओ यहाँ हेर्नु न हो आमाले लगाउनु भएको अरे वा अरे नसिका नसिका फोटो खिच्नु होइन किन किन भनेको आमाले खै बिचरा यहाँ चाहिँ बेलुकाको चिया खाने पनि बेला भइसकिसक्यो बिचरा सुटिङ गर्दा गर्दै ओ आमा यहाँ डरलाग्दो सुटिङ चल्दै थियो हल्का आमा यी चिया ल्याइदिएको बनाइदिकन बिचरा मेरी आमा कति टोइलेटै मात्रै जानुहुन्छ भनेर चिया ल्याइदिएको मलाई टोइलेटसम्म ल्याइदियो चिया नि यतिको छोरा कहाँ पाउनु पिछे पिछे लागि लागि खुवाउँदैछ छैन उसै उसको छोरासँग दामी पारामा खेलिरहेछ पिछेबाट खोर्ला भाइ पिछेबाट जहाँ हाँटो गोल्डी साउन्ड लागो गोल्डीलाई पनि साउन्डले जहाँ हाँटो हो त्यो किताब फटेङ्ग्रा दिनु हुँदैन अरे कुकुरहरूलाई नि लोलो लुते हुन्छ अरे लुते यहाँ हल्का सुटिङ हानिदिँदै थियौँ नि त हामी चाहिँ कि अन्त म चाहिँ लु अब चाहिँ भयो अन्त बाबा कहाँ जानुभयो खोइ हुनुहुन्थ्यो त भा होइन हो र ए हँसिया चाहिँ छैन हँसियाले चाहिँ के काटेर ल्याउनुहुन्छ फेरि यतिको गाना सुनेर त मेरो घुँडाबाट आँसु आयो नि त बल्ल आयो आँसु आमा म रोक्नै सकिनँ हौ कस्तो रुख हो पुस्नु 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 पर्छ घुँडाबाट आँसु अरे अरे तिमीहरू दुईजना अहिले अहिले म हेर न छाडै हेर छाडै हेर नि त हौ ए शान्तिसँगले त बस्नै पाइएन नि त हौ नि आमा शान्ति तल छ त अन्त शान्तिसँगै बस्छ के भएर बुहारी त्यो शान्ति भनेको होइन एकदम मनको आत्माको शान्ति हो ए अर्कै शान्ति होला नि कता आत्माको शान्ति आत्माको शान्ति आमा चिम्नु पनि पाउँदैन शान्ति आत्माले
बिहा गरेपछि त शान्ति भन्ने त कहाँ जान्छ जान्छ नि, त्यही बुढी बिहा गर्यो भने मात्रै हो शान्ति नाम भएको, शान्ति हुने त बिहा गर्नु हुँदैन। जुन प्लेस थियो त्यही कहाँबाट पो ल्याएको मैले भन्दा, ए तिमीलाई कालिम्पोङबाटै भगाएको तिमीलाई नि, तिमी कालिम्पोङ आमैकोमा थियो, बिहा नगर्नु भन्न के के आमा खन्ने त सासु बुहारी त म माथि पो खन्ने त भन्ने गाना गाउनु त आमा गाना गाउनु त पानी घट्टा घुमे जाने पानी घट्टा घुमे झैँ फन भन्ने यसरी नाच्छ होइन, आमालाई आउँछ होइन यो गाना गाउनु हुन्थ्यो त होइन, अहिले आउँदैन कहिले आउँछ हो र कहाँको अहिले तासेको आमाले छैनकुटी छै छैँ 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 हुँदैछ गाना पाएको खाना आमा हामी आमाले खानाहरू पकाइसक्नु भयो यता वा भेरी नाइस थ्याङ्क यू सो मच भनिदेऊ, एकदमै धेरै माया छ सबैलाई भनिदेऊ, सबैलाई एकदमै धेरै माया छ भनिदेऊ, एकदम म चाहिँ एकदम बिजी छु भन, एकदम म चाहिँ अब लाइभमा एकदमै बिजी छु भन, त्यही त हो लाइभमा आज कति दिन बादमा आएँ म धेरै खुसी छु फर्स्ट टाइम इन्स्टाग्राममा लाइभ आउँदैछ तपाईँको भाउजू मिका छेत्री अन्त एकदमै मजामा छ ऊ मेरी पिको सालीज्यू अहिले खाना पनि खाइसकिसक्यौँ हामीले कि यहाँ फोरीको सीमा र सीमा बाछौँ फोरीको सीमा हुन्छ अरे खोइ कता गयो अर्को मान्छे चाहिँ खाने बित्तिकै टोइलेट पस्ने चाहिँ फोरी होइन आमा मलाई भन्दै हुँदै थियो कि अहिले फोरी चाहिँ एक नम्बर म छु अरे घरमा होइन सबैको सबैभन्दा चाहिँ फोरी चाहिँ म अरे हो क्या आमा म जतिको सफा चाहिँ कोही छैन अँ उता त थियो नि अन्त त्यहाँ उयाँ त मुनितिर लाग्छ नि अलिअलि देखिनँ म हो कि होइन विश्वास गर्दिनँ मैले विश्वासै गरिनँ देखेको भए पो भन्नु खोइ कहाँ थियो अब ऊ दुईजना स्वर मिलाउन घोप्ट्याउन त जसले नि घोप्ट्याउँछ नि ए ल ल हो म जतिको सफा को छ दे छैन अहिले बिहान नुहाएको बिर्स्यौ लु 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 सुँग त हो त अन्त अन्त हाफप्यान्टमा झिङ्गा बस्ने गनाउँछ भन्छौ त उयाँ हेर न एकजनालाई त्यहाँ साह्रो परेको त्यहाँ भन्न अब माघे सङ्क्रान्ति आउन आँट्यो अब माघे आमा असार पन्ध्रमा नुहाएको अस्ति अब अर्को असार पन्ध्र त्यही त हो नि अब अर्को असार पन्ध्र आउन आँट्यो त्यसमै वेट गर्नु हुँदैछ तिम्रो हो त तिमी सफा भन्छौ अब आयो कुरा दामी सफा भन्छौ भाँडा राम्ररी धुको थिएनौ भातै बोकेर त्यहाँ टालिरहेको थियो मुनि पनि साइडमा पनि कहाँ एक जग्गा दुई तिन जग्गा थियो ल फोरी त तिमी हो ल भाँडा नि राम्रो नधुने मलाई पो फोरी भन्दो रहेछ है पै आफैले खनेको त्यो कुपमा आफै पस्यो लास्टमा आफैले खनेको कुपमा आफै पस्यो तिमी भनिन्छ नि अब तिमीले मलाई फोरी फोरी भन्यो लास्टमा तिमी पर्यो फोरी एक्सेप्ट गर्छौ होइन यो कुकर मैला अहिले त
तपाईले प्रुफ देख्नु भएन एकदम मुखैले मुख ज्वानी तपाईले भेट्नु भयो प्रुफ यहाँ भित्र थियो थिएन दुई जनाले मिलेर षड्यन्त्र पनि गरेको हुन सक्छ हैन मलाई एकदमै षड्यन्त्र हुन सक्छ हैन म विश्वास गर्दिन कसैको म सफा हो म एकदमै सफा छु मान्छे भन्दै आज एकदम सफा सफामै एकदम सुत्ने अब हैन एकदम म त नुहाएको छु आज ऊ त नुहाएको पनि जाने दुई तीन दिन भयो अन्त यतिको भन्दा आज गुड नाइट तपाईँहरू सबैजनालाई बाई बाई भोलिको दिन भेटौँ फेरि के हुँदो रहेछ र अस्तिको दिन भिडियो आएन र हिजोको दिन भिडियो आयो आमा पनि आइपुग्नु भयो अन्त रेगुलर भिडियो स्टार्टिङ हुँदैछ माया दिनुहुन्छ भन्ने ठुलो आशा छ है र भिडियोलाई सपोर्ट दिनुहोस् हामीलाई पनि मोटिभेट हुन्छ लाइक गरिदिनुहोस् तपाईँहरूको एउटा एउटा लाइकले धेरै मोटिभेट हुन्छ होइन कमेन्ट गरिदिनु हुने जतिजनालाई पनि थ्याङ्क यू सो मच बाई बाई गुड नाइट।